नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। चालु वर्षको 2 महिनामा राजस्व परिचालन र पुँजीगत खर्च घट्यो। चालु खर्च भने बढ्यो। कुल आम्दानी 1 खर्ब 16 अर्ब, कुल खर्च 71 अर्ब, विकास खर्च भने 4.25 अर्ब मात्रै। भदौ महिनामा खाद्य सामग्रीको आयात 3 गुणा वृद्धि। दैनिक औसत 7044 मेट्रिक टन खाद्य सामग्री आयात। दलहनको आयात भने घट्यो। भ्रष्टाचारीका विरुद्ध चुप लागेर नबस्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। कोरोना महामारीका कारण गौरवका आयोजना पूरा गर्न नसकेको स्वीकार। शनिबार थप 1204 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 62797 पुग्यो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 11 जनाको मृत्यु। र लकडाउन यता नेपालमा 400 किलो सुन बिक्री। सुन चाँदीका गरगहना लगाउने परम्पराका कारण सुनको बढी खपत। डलर कमजोर हुँदै गर्दा सुनको भाउ अझै बढ्ने अनुमान। बिजनेस टुडेमा सुरुमा 2 महिने आम्दानी र खर्च सम्बन्धी समाचार। कोरोना महामारीका कारण चालु आर्थिक वर्षको पहिलो 2 महिनाको राजस्व परिचालन र विकास खर्च प्रभावित भएको छ। सङ्घीय सरकारले भदौ मसान्तसम्मको राजस्व परिचालन र पुँजीगत खर्च गत आर्थिक वर्षको सोही अवधिको तुलनामा कमजोर देखिएको जनाएको छ। चालु आर्थिक वर्षको दोस्रो महिना भदौसम्ममा सरकारले कुल खर्च 70 अर्ब 97 करोड खर्च गरेको छ। आम्दानी भने 1 खर्ब 16 अर्ब 53 करोड पुगेको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्क छ। कार्यालयका अनुसार कुल खर्च वार्षिक लक्ष्यको 4.81% र कुल आम्दानी वार्षिक लक्ष्यको 10.87% रहेको छ। गत आर्थिक वर्षको 2 महिनामा सङ्घीय सरकारको कुल खर्च 59 अर्ब 40 करोड र कुल आम्दानी 1 खर्ब 33 अर्ब रुपैयाँ रहेको थियो। यो आम्दानी र खर्च उक्त आर्थिक वर्षको वार्षिक लक्ष्यको क्रमशः 11.62% र 3.88% हो। चालु आर्थिक वर्षको भदौ मसान्तसम्ममा सरकारले 1 खर्ब 5 अर्ब 38 करोड राजस्व सङ्कलन गरेको छ, जुन कुल लक्ष्यको 10.42% हो। सरकारले अघिल्लो वर्षको भदौसम्ममा राजस्व परिचालन भने 1 खर्ब 2 अर्ब 21 करोड गरेको थियो, जुन गत आर्थिक वर्षको कुल राजस्व लक्ष्यको 11.35% थियो। अघिल्लो आर्थिक वर्षको भदौसम्मको तुलनामा चालु आर्थिक वर्षको भदौसम्ममा भएको राजस्व परिचालन दर 0.93 बिन्दुले कमी रहेको छ। भदौ मसान्तसम्ममा 64 अर्ब 69 करोड रुपैयाँ चालु खर्च गरेको छ। यो विनियोजित कुल चालु बजेटको 6.82% हो। अघिल्लो आर्थिक वर्षको भदौसम्म भने सरकारले विनियोजित कुल चालु बजेट मध्ये 5.61% अर्थात् 53 अर्ब 67 करोड खर्च गरिसकेको थियो। सरकारले चालु आर्थिक वर्षको भदौसम्ममा गरेको चालु खर्चको दर अघिल्लो आर्थिक वर्षको भदौसम्मको तुलनामा 1.21 बिन्दुले बढिरहेको छ। चालु आर्थिक वर्षको खर्चको दर बढे पनि विकास खर्चको दर भने घटेको छ। चालु आर्थिक वर्षको भदौसम्ममा सरकारले विनियोजित कुल पुँजीगत बजेटको 1.34% अर्थात् 4 अर्ब 71 करोड रुपैयाँ खर्च गरेको छ। गत आर्थिक वर्षको भदौसम्ममा भने सरकारले कुल विनियोजित पुँजीगत बजेटको 1.32% बराबर हुने गरी 5 अर्ब 59 करोड रुपैयाँ खर्च गरेको थियो। यसलाई आधार मान्दा सरकारले चालु आर्थिक वर्षको भदौसम्म गरेको विकास खर्चको दर अघिल्लो आर्थिक वर्षको भदौसम्मको तुलनामा 0.02 बिन्दुले कमी रहेको छ। सरकारले भदौ मसान्तसम्ममा 50 अर्ब 71 करोड रुपैयाँ भन्सार राजस्व उठाउने
लक्ष्य राखेको थियो। उक्त अवधिमा 47 अर्ब 83 करोड भन्सार राजस्व सङ्कलन भएको भन्सार विभागले जनाएको छ। राजस्व लक्ष्यको 94.33% हो। महामारीका कारण व्यापार प्रभावित हुँदा राजस्व सङ्कलन कम भएको विभागको भनाइ छ। भदौमा 21 अर्ब 98 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकोमा 20 अर्ब 88 करोड उठेको आन्तरिक राजस्व विभागको तथ्याङ्क छ, जुन लक्ष्यको 95% हो। त्यस्तै साउनमा आन्तरिक राजस्व 35 अर्ब 9 करोड सङ्कलन गर्ने लक्ष्य राखेकोमा 34 अर्ब 86 करोड रुपैयाँ उठेको थियो, जुन लक्ष्यको 99.36% हो। महामारी र त्यसको नियन्त्रण तथा रोकथामका लागि गरिएको निषेधाज्ञाका कारण अर्थतन्त्रमा परेको प्रभावका बावजुद राजस्व सङ्कलन सन्तोषजनक नै रहेको राजस्व विभागको भनाइ छ। भदौ महिनामा नेपालमा खाद्य सामग्रीको आयात 3 गुणा बढेको छ। गएको चैत महिनामा 46,831 मेट्रिक टन खाद्य सामग्री आयात भएकोमा भदौमा 2,18,378 मेट्रिक टन आयात भएको सरकारी तथ्याङ्क छ। त्यस्तै चैत्र महिनामा दैनिक औसत 2,342 मेट्रिक टन आयात भएकोमा भदौ महिनामा बढेर 7,044 मेट्रिक टन पुगेको उद्योग वाणिज्य तथा आपूर्ति व्यवस्था मन्त्रालयले जनाएको छ। तर दलहनको आयात भने घटेको मन्त्रालयको तथ्याङ्क छ। चैतदेखि असार महिनासम्म बढ्दो क्रममा रहेको दलहनको आयात साउन महिना लागेपछि भने घटेको छ। सरकारी तथ्याङ्क अनुसार चैत्रमा 16,192 मेट्रिक टन दलहन आयात भएकोमा असारमा बढेर 39,726 मेट्रिक टन पुगेको थियो। तर यसपछिका 2 महिनामा भने दलहनको आयात घटेको छ। साउन महिनामा 20,000 मेट्रिक टन आयात भएकोमा भने भदौमा 15,580 मेट्रिक टन मात्रै आयात भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्न चुनौतीपूर्ण रहे पनि भ्रष्टाचारीका विरुद्ध बोल्दा मुखमा पानी हालेर नबस्ने बताउनु भएको छ। शनिबार संविधान दिवसका अवसरमा सैनिक मञ्चमा आयोजित विशेष कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विकासका लागि आवश्यक शर्त, सुशासन र पारदर्शिताका लागि प्रतिबद्ध रहेको उल्लेख गर्दै उक्त कुरा बताउनु भएको हो। भ्रष्टाचार विरुद्ध नियामक निकायहरूले समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उहाँको दाबी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्रै बितेका 2 आर्थिक वर्षमा 792 मुद्दा चलाएको र राजस्व अनुसन्धान विभागले 1027 जना विरुद्ध 31 अर्ब 5 करोड भन्दा बढीको बिगो दाबी सहित राजस्व चुहावट, विदेशी मुद्रा अपचलन तथा अवैध हुन्डी कारोबारमा मुद्दा चलाएको प्रधानमन्त्रीले तथ्याङ्क प्रस्तुत गर्नुभयो। सरकारले महामारीलाई चुनौतीका रूपमा मात्रै होइन, सरकार अवसरको रूपमा समेत उपयोग गर्ने गरी चालु आर्थिक वर्षको बजेट मार्फत मुलुकभर स्वास्थ्य पूर्वाधार खडा गर्ने योजना कार्यान्वयनमा ल्याएको छ। दिनमा बसेर आलोचना गर्नु बेग्लै कुरा हो, तर महामारी नियन्त्रणका लागि चालिएका कदमहरूको संक्षिप्त समीक्षा गर्ने हो भने अहिलेसम्मको कामका तस्बिर उराट लाग्दो होइन, उत्साहजनक देखिन्छ। कोभिड-19 को संक्रमण नेपालमा देखिनु पूर्वको कमजोर र अहिले उपचारका पूर्वाधार तथा क्षमतामा उल्लेखनीय प्रगति भएको अवस्था बीचमा आकाश जमिनको फरक छ। सम्बोधनका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना रोकथाम र नियन्त्रणका लागि सरकारले चालेको कदम उराट लाग्दो नभएको बताउनुभयो। कोरोना संक्रमण हुनु पूर्व नेपालमा स्वास्थ्य क्षेत्रको पूर्वाधार कमजोर रहेको उल्लेख गर्दै अहिले त्यसमा उल्लेख्य वृद्धि र सुधार गरिएको प्रधानमन्त्रीको भनाइ छ। कोभिड-19 का कारणले नेपालको अर्थतन्त्रमा नकारात्मक असर परेको छ, तर हामी यस प्रतिकूल अवस्थाको छिट्टै अन्त्य गर्नेछौँ र परिस्थितिलाई अनुकूल बनाइनेछ। सरकारले कोभिड-19बाट प्रभावित उद्योग व्यवसायलाई सहज सञ्चालनको वातावरण बनाउन बजेट र मौलिक नीति मार्फत आर्थिक पुनरुत्थानका प्रस्तावहरू अगाडि सारेको छ। कर सहुलियतदेखि बैंक ब्याज एवं विद्युत महसुल छुट र श्रमिकको सामाजिक सुरक्षा कोषमा सरकारका तर्फबाट रकम योगदान गर्ने सम्मका कामहरू भएका छन्। अर्थतन्त्रलाई पुनरुत्थान गर्न कृषि, ऊर्जा, पर्यटन तथा घरेलु एवं साना मझौला उद्योग समेतलाई समेट्ने गरी पुनर्कर्जा कोषको व्यवस्था गरिएको छ।
प्रधानमन्त्री ओलीले कोरोना महामारीका कारण सरकारले गौरवका आयोजनाहरू पूरा गर्न नसकेको स्वीकार गर्दै महामारी भए पनि विश्वका अधिकांश देशमा जस्तो नेपालमा आर्थिक असर नपरेको दावी गर्नुभयो। सरकारले कोभिड-19बाट प्रभावित उद्योग र व्यवसायलाई सहज सञ्चालनको वातावरण बनाउन बजेट र मौद्रिक नीति मार्फत आर्थिक पुनरुत्थानका प्रस्तावहरू अघि सारेको बताउनुभयो। अर्थतन्त्रलाई पुनरुत्थान गर्न कृषि, ऊर्जा, पर्यटन तथा घरेलु साना एवं मझौला उद्योगलाई समेट्ने गरी पुनर्कर्जा कोषको व्यवस्था गरिएको प्रधानमन्त्री ओलीको भनाइ थियो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा शनिबार थप 1204 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसअघि नेपालमा कोरोना संक्रमितको संख्या 62,797 पुगेको छ। विगत 24 घण्टामा थप 11 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताएको छ। यसअघि कोरोना संक्रमणका कारण हालसम्म 410 जनाको मृत्यु पुष्टि भएको छ। 9,153 जना संस्थागत आइसोलेसनमा तथा होम आइसोलेसनमा 7,976 रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा 10,333 नमुना परीक्षण गरिएको छ। त्यस्तै 1447 जना डिस्चार्ज भएका छन्। यसअघि हालसम्म 45,267 जना संक्रमण मुक्त भएका छन्। यसैगरी सक्रिय संक्रमितको संख्या 17,129 रहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 711 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार उपत्यकाका काठमाडौँमा 570, भक्तपुरमा 83 र ललितपुरमा 58 जना कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। आन्तरिक उडान गर्ने सबै वायु सेवा प्रदायक कम्पनीले 100% सिट क्षमतामै यात्रु उडाउन पाउने भएका छन्। शुक्रबार पर्यटन मन्त्रालयमा बसेको बैठकले पूर्ण सिट क्षमतामा नै उडान गर्न दिने निर्णय गरेको हो। गत सोमबार मन्त्री परिषद बैठकले सिट क्षमताको 50% मात्र यात्रु राखेर 5 असोजबाट उडान गर्न अनुमति दिने निर्णय गरेपछि एयरलाइन्स कम्पनीले विरोध जनाउँदै उडान नै नगर्ने चेतावनी दिएका थिए। मन्त्रालयले सङ्घको माग बमोजिम पुरै सिट क्षमतामा उडान गर्न दिने प्रस्ताव पुनः मन्त्री परिषद पुर्याएको थियो। बिहिबारको मन्त्री परिषदले 100% यात्रु राख्ने अनुमति दिएको थियो। सहमतिसँगै एयरलाइन्स कम्पनीले असोज 5 गतेदेखि देशभरका विमानस्थलमा उडान गर्नेछन्। सुरुमा सरकारले सामान्य अवस्थाको 25% मात्र उडान तालिका दिने भएको छ। अहिले अधिकांश एयरलाइन्सको 50% बुकिङ भइसकेको बताइएको छ। सरकारले कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भिडभाडमा रोक लगाएको छ। तर ललितपुरको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालयमा यो नियम लागू भएको देखिँदैन। सवारी चालक अनुमति पत्र लिन र नवीकरण गर्न लाइनमा उभिनेको ठूलो भिड लाग्ने गरेको छ कार्यालय हाताभित्र। एक रिपोर्ट। सवारी चालक अनुमति पत्र लिन र नवीकरण गर्न ललितपुरको एकान्त कुनाको यातायात व्यवस्था कार्यालयमा सर्वसाधारणको निकै ठूलो भिड लागेको छ। करिब 4-5 घण्टादेखि उनीहरू लाइनमा बसेका हुन्। हुन त कार्यालयभित्र प्रवेश गर्ने बित्तिकै सुरक्षा गार्ड सेनिटाइजर लिएर बसेका त छन्, तर बढ्दो भिडका कारण सबै हातमा सेनिटाइजर लगाउन सम्भव देखिएको थिएन। सामाजिक दूरी कायम गराउनको लागि त्यहाँ रेखाङ्कन पनि गरिएको छ, तर कसैले दूरी कायम भने गरेका छैनन्। अलिकति खाली ठाउँ राखे अर्कोले पालो मिस्ला भने पीर सेवाग्राहीमा देखिन्थ्यो। भइसक्यो 2-3 घण्टा भइसक्यो। अनि यो 2-3 घण्टामा तपाईले पाइसक्नुभयो कि पाउनु छैन? लाइनमा बस्दै। के समस्या भएको छ लाइनमा बस्दाखेरि? समस्या त तपाईले के समस्या भोग्नुभयो? बसा 2-3 घण्टा भइसक्यो बसेको, बिचमा अरू छिर्दो रहेछ। त्यही हो समस्या त, अरू के हो? सामाजिक दूरी पनि कायम गरेको देखिया छैन। सबै एकदमै भिडभाडमा भिड भएको छ हैन? कोरोनाको जोखिम छ, के भन्नुहुन्छ? म एक्लैले गरेर हुँदैन, सबैजनाले गर्नु पर्यो।
चालक अनुमति पत्रको लागि झण्डै 1.5 वर्ष पहिले लिएको परीक्षामा पास भएका अधिकांश सर्वसाधारण चालक अनुमतिको लागि एकान्त कुनाको यातायात व्यवस्था कार्यालय त पुगे, तर 3-4 चोटि अनुमति पत्र लाइसेन्सको लागि जाँदा कार्यालय हाकिमले विभिन्न खालका समस्या देखाएर टार्ने गरेको गुनासो सर्वसाधारणको छ। मेरो डबल जी टाइप गरिदिनु भएको, यो मेरो गल्ती होइन। हेर्नुहोस्, मैले बकाइ साथ पास गरेको यहाँ देखाउनु न त्यो, देखाउनुहोस् त। क्यामेरामा देखाइदिनुहोस् न, यो के हो? डबल जी टाइप गरिदिनु भएको, डबल जी टाइप गरिदिनु भएको छ। यो मेरो गल्ती होइन, उहाँको टाइपिङको गल्ती हो र उहाँले अब मलाई साह्रै दुःख दिनुभयो। के भन्नुहुन्छ तपाईँहरूलाई? उहाँलाई मेरो यो गल्ती होइन, यो मेरो लाइसेन्स रिन्यू हुनु पर्यो भन्ने। अरू के छ समस्या भन्नु? समस्या त मैले बकाइसाथ पास गरेको छ, कुनै दल सरले लगाएको होइन। हेर्नुहोस्, बकाइसाथ पास गरेर लाइसेन्स निकालेको हो। उहाँहरूले मलाई धेरै दुःख दिइरहनु भएको छ। कतिचोटि धाइसक्नुभयो तपाईँ? म 4-5 चोटि धाइसकेँ। अब उहाँले भन्नु नुवाकोटदेखि। यस्तै चालक अनुमति पत्र नवीकरणको लागि कार्यालय रत्नमान कपाली अनुमति पत्रको लागि बढी रकम लाग्ने विषयले उहाँमा तनाव सिर्जना भएको छ। जानु बताखेरि यो रिन्यू गर्न आएको, अनि रिन्यू गर्दाखेरि मेरो पैसा तिरेको छैन भन्यो। अनि यहाँ भनेको छ कि मतलब 2017 सालमा पैसा तिर्ने भनेर देखिरहेको छ। हेर्नुहोस्, 2017 8 महिनामा, अनि त्यसमा इन्ट्री भएको छैन पैसा तिरेको छैन रे। अनि मैले पैसा तिरिसकेँ भन्दाखेरि होइन पैसा तिरेको छैन भन्यो। मैले यो लाइसेन्स कसरी आयो, पैसा नतिरेको लाइसेन्स कसरी आयो भन्दाखेरि त्यसपछि तपाईँसँग बिल होला, बिल लिएर भन्यो। मैले घरमा खोज्दा बिल पनि पायो। अनि बिल लिएर त्यहाँ मलाई चेक गरेँ फेरि कम्प्युटरमा, यसको पनि फेरि रेकर्डै छैन। अब हेर्नुहोस्, अब उहाँले के भन्छ, बिल सक्कैले हो, यहाँ इन्ट्री भएको छैन, अब तपाईँले मतलब 10,500 तिर्नुपर्छ भन्यो। कोभिड-19 का कारणले लामो समयसम्म बन्दाबन्दी रहँदा सबै क्षेत्र जस्तै चालक अनुमति र नवीकरणका काम समेत प्रभावित बनेको छ। अनलाइन प्रणालीमा गए पनि त्यसको प्रभावकारिता खासै भने देखिएन। साथै यो समयलाई सरकारी कर्मचारीले मौकाको फाइदा उठाउँदै आएको भने देखिन्छ। बिजनेस प्लस टेलिभिजनको लागि क्यामेरा पर्सन प्रदीप गहलानको साथमा सचिता बुढाथोकी, काठमाडौँ। बाँकेमा हरियो तरकारीका साथै आलु प्याजको मूल्य आकाशिँदा उपभोक्ताहरू मर्कामा परेका छन्। दैनिक चुलोमा चाहिने तरकारी र आलु प्याज दिन प्रतिदिन महँगो हुँदा अनुगमन टोली 2 दिनदेखि बजार अनुगमनमा निस्केको छ, तर अनुगमन भने प्रभावकारी देखिएको छैन। बाँकेमा हरियो तरकारीमा कालो बजारी भएको भेटिएको छ। व्यापारीहरूले आफू खुसी मनपरी मूल्यमा तरकारी बिक्री गर्दा उपभोक्ताहरू ठगिने गरेका हुन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयले भने कोरोना महामारीकै कारण जमुनहा नाकाबाट विगत 3 महिनादेखि हरियो तरकारी आलु प्याज र फलफूल नआएकै कारण महँगो भएको जनाएको छ। इन्डियाबाट कम आउँदा बित्तिकै तरकारी नेपालमा उत्पादन पर्याप्त मात्रामा नहुँदा अलिकति अभाव जस्तो, अनि त्यो भयो भने अलिकति केही मूल्य वृद्धि हुने जस्तो त त्यो स्वाभाविक नै हो हैन। अहिले त्यही पनि तरकारी चाहिँ आलु प्याज त आइरहेको छ इन्डियाबाट। त्यो प्याज 1-2 दिन हो प्याज आएको छैन भन्ने चाहिँ व्यवसायीहरूको गुनासो रहेको छ। हरियो तरकारी आइरहेको छ कि छैन? हरियो तरकारी अहिले पहाडतिरबाट नेपालकै तरकारी चाहिँ आएको हामीले बजारमा त्यो भेटेका छौँ। कोरोना महामारीको कारण नभई कालो बजारी र बिचौलियाका कारण तरकारीमा मूल्य वृद्धि भएको उपभोक्ताले दावी गरेका छन्। नेपालगञ्जमा विशेष गरी बर्खायाम र चाडपर्व नजिकै गर्दा तरकारीको मूल्य आकाशिने गरेको छ। अनि नेपालगञ्जमा कुनै ठाउँमा गएपछि 100 रुपियाँदेखि कुनै सब्जी छैन। 100, 150, 160 यस्तोमा सब्जी, जुन सब्जी 20 रुपियाँको जमाना थिए त्यो आज भोलि 100, 120मा बिक्री भइरहेछ। अहिले धेरैजसो हरियो तरकारीको मूल्य प्रति केजी 100 रुपैयाँदेखि 150 सम्म रहेको छ, तर सब्जी मण्डीमा कुनै पनि पसलमा मूल्य सूची टाँसिएको छैन। यसबाट पनि प्रष्ट हुन्छ कि व्यापारीले आफूले चाहे अनुसारको मूल्यमा बिक्री गर्ने गरेका छन्। बाँकेको जमुनहा नाका बन्द भएकै कारण अन्य नाकाबाट ल्याउँदा महँगो भएको व्यवसायको तर्क छ। योभन्दा पहिला पराल साल 250 पुग्यो, यसपालि पनि 250 पुग्ने अवस्था आइसक्यो, तर नेपाल सरकार कानमा तेल हालेर बसेछ। त्यसको कोल्ड स्टोर गर्दैन, दुनियाँभरि बजेट फाल्ने काम हुन्छ, तर एउटा जनताको लागि त्यो कोल्ड स्टोर बनाउन सकिन्न।
हामीले कतिचोटि कराए, कतिचोटि मन्त्रालयमा पत्र पनि पठाए। अनुगमन टोलीले समय समयमा अनुगमन गरे पनि उनीहरूलाई कानूनको दायरामा ल्याउन नसक्दा कालोबजारी मौलाएको हो। उपभोक्तालाई ठगीबाट बच्नको लागि सम्बन्धित निकायले निगरानी गर्नुपर्ने उपभोक्ता संरक्षण मञ्चको सुझाव छ। कमसेकम सब्जीको चाहिँ प्रत्येक पसलहरूमा सब्जीको मूल्य हुनु पर्यो, अथवा त्यो सब्जी मन्डी बाहिरै पनि डिजिटल किसिमको हुनुपर्ने, नभए लेखेको भए पनि चाहिँ सब्जी प्रत्येक सब्जीको मूल्य हुनुपर्ने, बढेको छ भने बढेको राख्ने, घटेको छ भने घटेको चाहिँ मूल्य राख्ने, त्यो प्रक्रियाहरू अपनाउनु पर्ने थियो र स्थानीय गभर्मेन्टले पनि यो काम गर्नुपर्ने कुराहरू हो। यो हामीले आज पनि हामीले यो चाहिँ महसुस गरेका छौँ। हामीले जिल्ला प्रशासन कार्यालयको प्रतिनिधिहरू, वाणिज्यको कार्यालयको प्रमुखज्यूलाई पनि हामीले कुरो यो गर्नुपर्छ भन्ने कुरा हामी लागिरहेका छौँ र त्यहाँ आज पनि हामीले त्यहाँ चाहिँ प्याजको भाउ, आलुको भाउ चाहिँ कमसेकम लेखेर टाँगो भनेर चाहिँ लेख्न लगाएर चाहिँ आएको छ। प्याज लगायतका हरियो तरकारीको मूल्य पसल पसल अनुसार फरक फरक भेटिएपछि उपभोक्ताहरूले सम्बन्धित निकायसँग गुनासो गरे पनि सुनुवाई नभएको बताएका छन्। स्थानीय निकायले लगाएको तरकारी पर्याप्त नभएकै कारण तरकारी महँगो भएको छ। जबसम्म भारतबाट तरकारी आयात हुँदैन तबसम्म उपभोक्ताहरू महँगो तरकारी खान बाध्य हुनेछन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। लकडाउन हेठा नेपाली बजारमा 400 किलो सुन बिक्री भएको छ। गत चैतदेखि भदौसम्ममा 400 किलो सुन खपत भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। लकडाउनपछि सानीमा ब्याङ्कले 100 किलो सुन ल्याउने तयारी गरेको महासङ्घले जनाएको छ। हाल बैंकहरूसँग 150 किलो सुन मौजदात छ। नेपालमा दैनिक 3-4 किलो सुन बिक्री हुने गरेको छ, तर सुन चाँदी पसलमा भने ग्राहक नै आएका छैनन्। लकडाउन खुलेपछि पसल खुले पनि ग्राहक नआएको व्यवसायी बताउँछन्। अहिले सुन बिक्रीको सिजन होइन, सामान्य अवस्थामा दैनिक 10 किलोसम्म सुनको खपत हुने गरेको छ। तिहारमा सुन चाँदीको माग हुने गरेको भए पनि सुनको भाउ अधिकतम भएकाले अहिलेदेखि नै किनेर राख्ने अवस्था नरहेको व्यवसायी बताउँछन्। सुनको मूल्यले नयाँ नयाँ रेकर्ड बनाइरहेकाले स्टकमा राख्न नसकिने व्यापारीहरूको भनाइ छ। विश्व बजारमा सुनको भाउ लगातार बढिरहेको छ। शुक्रबार पनि सुनको मूल्य प्रति औंस $10 भन्दा धेरैले बढेको छ। डलर कमजोर हुँदै गर्दा सुनको भाउ अझै बढ्ने अनुमान गरिएको छ। कोभिड-19 को कारण विश्व अर्थतन्त्र नै कमजोर हुँदा सुनको भाउले नयाँ रेकर्ड बनाएको छ। गत अगस्त 7 मा प्रति औंस $2070 सम्म पुगेको थियो। त्यस यता सुनको मूल्यमा करेक्सन हुने क्रममा प्रति औंस $1954 मा झरेर कारोबार भइरहेको छ। तर पनि कोभिडको प्रभाव अझै बाँकी रहेको र नयाँ लगानीका अवसर नभएका कारण सुनको माग यथावत नै छ। यदि कोभिड नियन्त्रण भएर लगानीका ढोका खुल्यो भने सुनको मूल्यमा पहिरो जाने विश्लेषकहरूको भनाइ छ। यसको असर नेपाली बजारमा पनि परिरहेको छ। नेपाली बजारमा सुनको भाउ अधिकतम 1,03,500 रुपैयाँसम्म पुग्यो। सुनको मूल्य अधिकतम बढ्दा कारोबार नै ठप्प भएको व्यवसायीले बताए पनि 400 किलो सुन बिक्री भएको छ। नेपालमा सुनको आयात बैंकहरूले मात्रै गर्न पाउँछन्। सुन चाँदी व्यवसायीले बैंकहरूबाट सुन खरिद गर्नुपर्छ। नेपालमा सुन चाँदीका गरगहना लगाउने परम्पराका कारण बढी खपत हुने गरेको छ। यसका साथै नेपाली गरगहना विदेशमा निर्यात गरिन्छ। नेपाली बजारमा शुक्रबार सुन 97,000 रुपैयाँ पुगेको छ। चाँदी भने 1,330 रुपैयाँ कायम भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचन मङ्सिर 11 र 12 मा हुने भएको छ। महासङ्घको शुक्रबार बसेको पदाधिकारी बैठकले मङ्सिर 11 र 12 मा साधारण सभा तथा निर्वाचन गर्ने निर्णय गरेको हो। महासङ्घले कोभिड-19 बाट बच्ने सुरक्षा उपाय अपनाएर काठमाडौँमा निर्वाचन गर्ने निर्णय गरेको छ। काठमाडौँमा निर्वाचन सम्भव नभएमा प्रदेश अनुसार महासङ्घको निर्वाचन हुनेछ, जसमा जिल्ला नगरतर्फका भोट प्रदेशको राजधानीमा दिने व्यवस्था मिलाइनेछ। एसोसिएट र वस्तुगत तर्फ काठमाडौँमा भोट दिने व्यवस्था मिलाइनेछ। महासङ्घको निर्वाचन चैतमा हुनुपर्ने थियो। सरकारले गरेको लकडाउनको कारण निर्वाचन सरेको थियो।
धेरै समयको प्रतीक्षापछि नेपालमा रेल सेवा सञ्चालनका लागि 2वटा रेल शुक्रबार जनकपुर आएको छ। करिब 7 वर्षपछि जनकपुरमा रेलवे लिकमा रेल सञ्चालन भएपछि स्थानीयवासी हर्षित भएका छन्। जनकपुर जयनगर सीतापुर बर्दियावास चल्ने रेल शुक्रबार जनकपुर धाम स्टेसनमा आइपुगेको हो। एक रिपोर्ट। भारतबाट रेलमा नेपाल आएका भारतीय अधिकारीले एक कार्यक्रमका बीच नेपाललाई रेलवे सम्बन्धी कागजातहरू हस्तान्तरण गरेका छन्। भारतीय अधिकारीले नेपाल रेलवेका महाप्रबन्धक गुरु भट्टराईलाई रेलसँग सम्बन्धित कागजातहरू हस्तान्तरण गरेका हुन्। रेल सेवा सञ्चालनका लागि नेपाल सरकार मन्त्री परिषदको 2075 चैत 4 गतेको निर्णय अनुसार रेल विभाग तथा भारत सरकार अन्तर्गतका कोकण रेलवे कर्पोरेसन लिमिटेड बी प्रक्रियाबाट 83 करोड 93 लाख 60,000 रुपैयाँमा 2 थान रेल किन्ने सम्झौता अनुसार सो रेल जनकपुर धाम आइपुगेको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा जयनगरदेखि बर्दिवाससम्म चल्ने रेलका लागि भारत सरकारले ट्र्याक निर्माण गरी सहयोग गरेको बताउँदै नेपाल रेलवेका महाप्रबन्धक भट्टराईले करिब 1.5 महिनामा रेल सञ्चालनमा आउने बताउनुभयो। प्रधानमन्त्रीजीको सपना थियो र त्यसअनुसार नेपालभरि कहाँ चाहिँ रेल सञ्चालन गर्न सकिन्छ भन्ने नेटवर्कको चाहिँ विषयमा उहाँको निर्देशन अनुरूप अहिले अब विभिन्न ठाउँमा अध्ययन पनि भइरहेको छ र पहिलो चरणमा हामीले जयनगरदेखि बर्दिवाससम्मको सेक्सनमध्ये जयनगर कोटा सञ्चालनको स्थितिमा हामी आइपुगेका छौँ र यसमा भारत सरकारले ट्र्याक निर्माण गरेर सम्पन्न गरिसकेको छ कोटासम्म र त्यसको लागि नेपालको तर्फबाट भारत सरकारलाई धन्यवाद दिन चाहन्छु। यता रेल विभागले नेपाल भारत बीच भएको सम्झौता अनुसार तयार भएको रेलवे रेल विभागलाई बुझाउन जनकपुरमा 2 सेट रेल बुझाएको बताएको छ। कोंकण रेलवेज कर्पोरेसन लिमिटेड बीच मे 2019 मा 2 सेट डेमो ट्रेनको लागि रु 84 करोड नेपाली रुपियाँमा सप्लाई गर्ने सम्झौता भएको थियो र त्यही सम्झौता बमोजिम कोंकण रेलवेजले 2 सेट डेमो ट्रेन तयार गरेर केही महिना अगाडि नै निर्माण सकेको भए पनि कोभिडको कारणले आजको मितिमा यहाँ जनकपुरसम्म रेल विभागलाई बुझाउने उद्देश्यले ल्याउनु भएको छ। नेपालको राष्ट्रिय झण्डाको रङमा तयार भएको रेल भारतको पटना स्थित हाजीपुर स्टेशनबाट जयनगर हुँदै जनकपुर आइपुगेको हो। रेललाई स्वागत गर्न रेलवे कम्पनी लिमिटेड, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय तथा रेल विभागको टोलीले जनकपुर पुगेको थियो। परीक्षणका क्रममा जनकपुर आइपुगेको रेल हेर्न सर्वसाधारणको भीड़ लागेको थियो। जनकपुर जयनगर रेल सेवा बन्द भएको वर्षपछि लिक मर्मत र नयाँ रेल निर्माण गरी रेल सेवा सञ्चालनमा आउन लागेको छ। नेपाली रेल 110 किलोमिटर प्रति घण्टाको स्पिडमा कुद्नेछ। एक पटकसम्ममा करिब 1300 यात्रु बोक्ने क्षमता रहेको नेपाल रेलवे कम्पनी लिमिटेडले विज्ञप्ति मार्फत जनाएको छ। कम्पनीका अनुसार रेल सेवा विवाह पञ्चमीको दिनदेखि नियमित सञ्चालनमा आउनेछ। लामो समयको प्रतीक्षापछि बहुप्रतीक्षित कुर्था जनकपुर जयनगर रेलवे सेवा सञ्चालनका लागि भारतबाट 3 सेट रेल बगी र 4 वटा इन्जिन नेपाल ल्याइएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। चालु वर्षको 2 महिनामा राजस्व परिचालन र पुँजीगत खर्च घट्यो। चालु खर्च भने बढ्यो। कुल आम्दानी 1 खर्ब 16 अर्ब, कुल खर्च 71 अर्ब, विकास खर्च भने 4.25 अर्ब मात्रै। भदौ महिनामा खाद्य सामग्रीको आयात 3 गुणा वृद्धि। दैनिक औसत 7044 मेट्रिक टन खाद्य सामग्री आयात। दलहनको आयात भने घट्यो। भ्रष्टाचारीका विरुद्ध चुप लागेर नबस्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। कोरोना महामारीका कारण गौरवका आयोजना पूरा गर्न नसकेको स्वीकार। शनिबार थप 1204 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 62,797 पुग्यो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 11 जनाको मृत्यु। र लकडाउन यता नेपालमा 400 किलो सुन बिक्री। सुन चाँदीका गरगहना लगाउने परम्पराका कारण सुनको बढी खपत। डलर कमजोर हुँदै गर्दा सुनको भाउ अझै बढ्ने अनुमान।
बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।